पटक पटक सत्याग्रहको लागि जीवन आहुति दिन पनि पछि नपर्ने डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा नीति सम्बन्धी डाक्टर केदार भक्त माथिमा नेतृत्वको कार्यदलले पेश गरेको प्रतिवेदन सरकारले तत्काल कार्यान्वयन गर्न व्यवस्था गरेको भन्दै सोमबारदेखि फेरि छैठौँ पटक सत्याग्रह अनसन बसेका छन्। यो अनसनपछि नयाँ माग पनि थपिएको छ। जस्तो थपिएको माग चाहिँ के छ भनेदेखि, एउटा चाहिँ सम्झौतामा चाहिँ सम्झौता चाहिँ बारम्बार उल्लङ्घन गर्ने, अनियमितता गर्ने, अनि अब मेडिकल के अरे चाहिँ कलेजेसहरूलाई चाहिँ जुन छ नि निजी मेडिकल कलेजहरूदेखि लिएर गलत प्रवृत्तिको विरुद्ध हो, व्यतिथिको विरुद्ध हो। र हामीले चाहिँ के छ भनेदेखि एउटा सिस्टम बसाल्नुपर्छ। त्यो सिस्टम रह्यो भनेदेखि चाहिँ त्यसमा चाहिँ के अरे त्यो स्वास्थ्य हो शिक्षा क्षेत्रमा चाहिँ राम्रो हुन्छ, सुधार हुन्छ भन्नुको लागि त्यो सिस्टम बसाल्नु पर्छ। डाक्टर केसी यस अघि पनि पाँच पटक सत्याग्रह अनसन बसिसकेका छन्। पाँचौँ पटकको अनसनसम्म आइपुग्दा सरकारले चिकित्सा शिक्षा नीति सम्बन्धी डाक्टर केदार भक्त माथेमा नेतृत्वको कार्यदलमा प्रतिवेदन तयार पारेका थिए। चौथौँ र पाँचौँ अनसनपछि अन्तिम पटक गत चैत 19 गते सरकारसँग डाक्टर केसी र नेपाल चिकित्सक सङ्घको तर्फबाट 11 बुने सम्झौता भएको थियो। तर सरकारमा रहेका स्वास्थ्य मन्त्री र शिक्षा मन्त्रीले आफ्ना कार्यकर्ताहरू भर्ती गर्ने थलोको रूपमा मेडिकल कलेजलाई लिने गरेकाले पनि माथेमा प्रतिवेदन कार्यान्वयनमा व्यवस्था गरेको डाक्टर केसीको आरोप छ। निजी मेडिकल कलेजहरूको हुन्छ नि कलेजहरू जुन पूर्वाधारमा मेडिकल कलेजहरू विद्यार्थीहरूले पढ्न पाइरहेका छन् त्यसमा कुनै वास्ता गर्दैनन् र चाहिँ आफ्ना कार्यकर्ता व्यवस्थापन गर्न मात्रै नि, आफ्नो कार्यकर्ता व्यवस्थापन गर्ने अयोग्य कार्यकर्ता व्यवस्थापन गर्न मात्रै चाहिँ के अरे चाहिँ व्यस्त रहेका यी स्वास्थ्य मन्त्री र शिक्षा मन्त्री हुन्छ नि। शिक्षा मन्त्री त अहिले पनि के गरिरहेको छन् भनेदेखि हामीले गरेको सम्झौतापछि उनले उल्लङ्घन गरिरहेका छन् कि, अहिले पनि उल्लङ्घन गरिरहेका छन्, अनि स्वास्थ्य मन्त्री पनि त्यही छन्। सम्झौतामा सरकारले उपसमिति बनाएर स्वास्थ्य शिक्षा नीति निर्माणको लागि बनेको समितिको प्रतिवेदन कार्यान्वयन गर्ने सम्झौता गरेका थिए भने चिकित्सा विश्वविद्यालय विधेयक 3 महिनाभित्र संसदमा पेश गर्ने लगायत सम्झौता गरेका थिए। छैठौँ सत्याग्रह अनसनमा बसेका डाक्टर केसीले केही थप सहित 8 माग अघि सारेका छन्। प्रतिवेदन कार्यान्वयन, देशका सबै विश्वविद्यालय र प्रतिष्ठानहरूमा दलीय भागभन्दा रोक्न, फर्जी बिरामी र नक्कली भौतिक पूर्वाधारको छानबिन गर्न, अनियमिततामा संलग्न स्वास्थ्य मन्त्रीमाथि छानबिन र कारवाही गर्न, निशुल्क स्नातकोत्तर र सरकारी मेडिकल कलेज खोल्ने सम्झौता कार्यान्वयन गर्न, जयराम गिरी प्रतिवेदनले दोषी ठहरएकालाई छानबिन गरी कारवाही गर्न र 1 वर्षदेखि पठन पाठन नभएको जानकी मेडिकल कलेजका विद्यार्थीलाई तत्काल व्यवस्थापन गर्न माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।